तपाईहरुलाई चाहिँ म यो एप्लिकेसनदेखि विथड्र निकालेको देखाउँछु। यहाँनेरि मैले चाहिँ 5.5 TRX र 50 एम्पियर 110 50 110 यसरी नै थुप्रै चोटी पेमेन्टहरु लिइसकेको छु। यहाँदेखि तपाईहरु पनि सजिलोसँग खल्तीमा विथड्र गर्न सक्नुहुन्छ। अर्निङ गर्न पनि निकै नै सजिलो छ। तपाईहरु कुनै हार्ड पनि छैन र गेमहरु खेलेर र गेमहरु डाउनलोड गरेर लगइन गरेर तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। इन्भाइटहरु गरेर पनि यसमा अर्निङ गर्न सक्नुहुन्छ। यो चाहिँ निकै नै राम्रो एप्लिकेसन छ। यो एप्लिकेसनको नाम रहेको छ 𴑏𝑔 क्यास। तपाईहरु प्ले स्टोरमा गएर सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसक्नु भएपछि तपाईहरुले चाहिँ यहाँनेरि ओपन गर्नु होला र ओपन गर्नको लागि चाहिँ तपाईहरुले थोरै टाइम लिनेछ र यहाँनेरि चाहिँ तपाईहरु 𴑏𝑔 क्यास खोल्नेछ र एग्री एन्ड कन्टिन्यू क्लिक गरिवरी अनि डेली रिवार्ड भनेको छ। यहाँ गेट 30 तपाईहरु चाहिँ फ्रीमै मतलब पाउन सक्नुहुन्छ। लगइन बोनस दिनेपछि तपाईहरुले गेट 30 गरेर यहाँनेरि तपाईहरुले गुगल लगइन गरिदिनु पर्ने हुन्छ एउटा गुगल एकाउन्टदेखि। तपाईहरुले यहाँनेरि गुगलदेखि लगइन गर्नु भइसकेपछि यहाँनेरि तपाईहरुले डेली रिवार्डमा पाउन सक्नुहुन्छ 30 कोइन र यहाँनेरि चाहिँ फिल इन द कोडमा यता राइट साइडबाट आउनु होला र यहाँनेरि तल फिल इन द कोड सेकेन्ड नम्बर अप्सनमा यहाँनेरि मैले दिएको कोड हाल्नु होला। यहाँनेरि यो R3R85UJW भन्ने कोड चाहिँ तपाईहरुलाई स्क्रिनमा दिनेछु। यहाँनेरि तपाईहरु चाहिँ सबमिट गरिदिनु होला। फिल इन द कोडमा 200 कोइन पाउन सक्नुहुन्छ। तपाईहरुले सुरुमै लगइन गर्ने बित्तिकै यहाँनेरि हाल्नु भइसकेपछि तपाईहरुले चाहिँ 200 कोइन पाउन सक्नुहुन्छ। यो कोडलाई चाहिँ तपाईहरु हाल्नु होला यसमा र तपाईहरुले चाहिँ कोइन पाउन सक्नुहुनेछ। तपाईहरु यसमा अर्निङ गर्नको लागि सबभन्दा सुरुको होम अप्सनमा आउनु होला। तपाईहरु यसमा गेमहरु खेल्नु पर्ने हुन्छ। गेमहरु डाउनलोड गरेर तपाईहरुले लगइन गर्नुपर्ने हुन्छ। डु नट कनेक्ट भन्ने एउटा एप्लिकेसन छ यहाँनेरि। यसलाई चाहिँ तपाईहरुले 1400 मा त 1400 कोइन पाउन सक्नुहुन्छ। तपाईहरुको यहाँनेरि यो एप्लिकेसनलाई तपाईहरुले डाउनलोड गर्नुहुन्छ र लगइन गर्नुहुन्छ भने डेली साइन इन भनेको लगइन गर्नुहुन्छ भने तपाईहरुको फर्स्ट डेमा चाहिँ 120 कोइन दिने रहेछ। यहाँनेरि डे 2 मा पनि तपाईहरुलाई 120 कोइन दिन्छ र डे 3 मा पनि 7 डेजसम्म तपाईहरुले चाहिँ 120 कोइनको दरले लगइन गरेर मात्र तपाईहरुले त्यो एप्लिकेसनलाई खोल्दिनुहुन्छ, साइन अप मात्र गरिदिनुहुन्छ भने मात्र पनि तपाईहरुले चाहिँ यसमा कोइन पाउन सक्नुहुन्छ 120 रुपैयाँ डेली। र यहाँनेरि टास्क 2 भनेको छ 4 मिनेट गेम खेल्नुहुन्छ भने 50 कोइन। यसरी टास्क 3 त्यसरी नै छ तपाईहरुले र यहाँनेरि 100 लेभलहरु कम्प्लिट गर्नुहुन्छ भने पनि यहाँनेरि तपाईहरुलाई कोइनहरु दिएको छ। यहाँनेरि तल थुप्रै गेमहरु छ। तपाईहरुले यसमा गेमहरु खेलेरै अर्निङ गर्ने हो। तपाईहरुले चाहिँ यहाँनेरि चाहिँ डाउनलोड गर्नुहुन्छ र तपाईहरु यहाँनेरि एक लगइन गर्नुहुन्छ मतलब डेली लगइन गरेर छोड्दिनुहुन्छ साइन अप गरेर। तल यहाँनेरि थुप्रो गेमहरु छ तपाईहरु देख्नुहुन्छ टाइटल म्याच ब्याटल भन्ने डार्ट्स म्याच बुम ब्याटल यो सबै गेमहरु तपाईहरुले यसमा गेम खेल्ने र अर्निङ गर्ने हो। तल र यहाँनेरि टास्कहरु चाहिँ कम्प्लिट गर्न सक्नुहुन्छ तपाईहरुले यहाँनेरि र चाहिँ सजिलै छ। यहाँनेरि यसरी नै हो तपाईहरुले अर्निङ गर्ने भनेको र गेमहरु खेल्न सक्नुहुन्छ पेन्ट इट अलहरु भन्ने यसरी नै हो। तपाईहरुले यहाँनेरि 400 कोइन गेट 905 कोइन तपाईहरुले त्यसलाई डाउनलोड गर्नुपर्छ त्यो एप्लिकेसनलाई र तपाईहरुले चाहिँ त्यसमा साइन अप गरेर नभए गेमहरु खेलेर अर्निङ गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनेरि अर्को गर्नको लागि माथि लकी ड्र छ। लकी ड्रमा तपाईहरु एड्स हेरेर चाहिँ यहाँनेरि केही कोइनहरु प्राप्त गर्न सक्नुहुन्छ। यहाँनेरि त्यस्तो धेरै चाहिँ कोइन प्राप्त गर्नु हुँदैन र थोरै कोइनहरु प्राप्त गर्नुहुन्छ। तपाईहरु धेरै अर्निङ गर्नको लागि चाहिँ यहाँनेरि तपाईहरुले गेमै खेल्न सक्नुहुन्छ। यहाँनेरि गेमहरु खेलेर डेली साइन अप गरेर अर्निङ गर्ने हो। यहाँनेरि माई सिटी क्यासहरु भनेको छ अर्निङ एप्लिकेसनको हो। यो चाहिँ गो नाउ भनेर तपाईहरु क्लिक गरेर अर्निङ गर्न सक्नुहुन्छ र चाहिँ यहाँनेरि तपाईको चाहिँ यहाँनेरि हेर्न सक्नुहुन्छ। अब अरु अर्निङ गर्ने कसरी भनेको विथड्रको बारेमा भन्छु र अरु अर्निङ गर्ने कसरी यो एप्लिकेसनमा त्यो भनिदिन्छु तपाईहरुलाई। तपाईहरु यसमा चाहिँ अर्को अर्निङ गर्ने तरिका भनेको इन्भाइट गरेर छ। तपाईहरु धेरै अर्निङ गर्न सक्नुहुन्छ इन्भाइट गरेर चाहिँ। इन्भाइट गर्नको लागि यहाँनेरि वालेट जस्तो अप्सनमा जानु होला र त्यहाँनेरि इन्भाइट फ्रेन्ड भनेको छ। यहाँनेरि गएपछि तपाईहरुले चाहिँ यहाँनेरि शेयर लिंक गरेर तपाईहरु नोट्समा जानु होला। नोट्समा गएपछि तपाईहरुले आफ्नो लिंक पाउन सक्नुहुन्छ यहाँनेरि र यो लिंकलाई कपी गरिहरु तपाईहरुले विभिन्न फेसबुक व्हाट्सएप अनलाइन अर्निङ ग्रुपहरुतिर पठाउनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ तपाईहरुको साथीहरुले अर्निङ गरेको चाहिँ केही पर्सेन्टेज 30% सम्म पाउन सक्नुहुन्छ र चाहिँ तपाईहरुले यसको चाहिँ 200 कोइन सुरुमै पाउन सक्नुहुन्छ। तपाईहरुले 200 कोइन प्लस 30% अर्निङ पाउने हो तपाईहरुले यसमा। अब यसमा तपाईहरु विथड्रको कुरो गरौँ भने तपाईहरु यहाँनेरि चाहिँ विथड्र गर्नको लागि चाहिँ थर्ड नम्बरको अप्सनमा जानु होला र यहाँनेरि थर्ड नम्बरको अप्सनमा गएपछि तपाईहरुको विथड्रको लागि नेपालबाट खल्ती एभाइलेबल रहेको छ। यहाँनेरि तपाईहरु चाहिँ 6000 कोइनको 30 रुपैयाँ पाउन सक्नुहुन्छ र त्यस्तै हो 50 रुपैयाँ पनि पाउन सक्नुहुन्छ। यो चाहिँ मैले 50 रुपैयाँहरुको चाहिँ विथड्र गरिसकेको हुनाले पाउँदिन अहिले चाहिँ मैले चाहिँ 12000 को 80 रुपैयाँ विथड्र गर्नुपर्ने हुन्छ कि 31000 को 300 रुपैयाँ विथड्र गर्नुपर्ने हुन्छ र तपाईहरु टीआरएक्स स्टोरमा पनि त्यही हो 5000 कोइनको चाहिँ 5 टीआरएक्स नै रहेको छ र तपाईहरु 11000 कोइनको 10 टीआरएक्स र यसरी नै हो। पेयरहरु पनि एभाइलेबल रहेको छ र तपाईहरु पेपलमा पनि विथड्र गर्न सक्नुहुन्छ। नेपालबाट चाहिँ खल्ती र टीआरएक्समा गर्नु होला। तपाईहरु बाइनान्समा विथड्र गर्नुहुन्छ ट्रस्ट वालेटमा टीआरएक्स विथड्र गर्नुहुन्छ भने सकिहाल्नुहुन्छ। तपाईहरुलाई चाहिँ म यहाँनेरि मेरो विथड्र हिस्ट्री देखाउँछु। मैले चाहिँ थुप्रो चोटी पेमेन्टहरु लिइसकेको छु। तपाईहरुले नि यसरी नै पेमेन्टहरु लिन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले कन्भर्ट गर्ने हो। यहाँनेरि तपाईहरुको विथड्रको कसरी गर्ने चाहिँ त्यो भनिदिन्छु अब तपाईहरुलाई। यहाँनेरि तपाईहरु देख्न सक्नुहुन्छ
यहाँनिर चाहिँ यो भिडियो बनाउनको चाहिँ मेरो धेरै मान्छेहरूले बुझ्नु भएन थियो, कमेन्टमा भन्दै हुन्थ्यो कसरी चाहिँ पैसालाई तपाईँहरूको कोइनलाई चाहिँ विथड्रमा हाल्ने भनेर भन्दै हुन्थ्यो। त्यहीको लागि चाहिँ मैले बनाइदिएको। मसँग चाहिँ अहिले 700 मतलब 7302 छ र यहाँनिर चाहिँ तपाईँहरूले खल्तीमा जानु होला र यहाँनिर खल्तीमा यहाँनिर सुरुमा फोन नम्बर हालिदिनु होला आफ्नो। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले विथड्र गर्नको लागि खल्तीमा आफ्नो यहाँनिर फोन नम्बर दिनु होला। यहाँनिर चाहिँ म फोन नम्बर दिन्छु, मेरो खल्ती फोन नम्बर दिन्छु र तपाईँहरूले चाहिँ यहाँनिर तपाईँहरूको यो खल्तीमा पनि 5000 कोइनको तपाईँको 50 रुपियाँ दिइहाल्ने हुन्छ सुरुमा चाहिँ। मेरो चाहिँ अहिले 50 रुपियाँको विथड्र भएर हो। यहाँनिर तपाईँहरू पढ्न सक्नुहुन्छ। यहाँनिर 12000 कोइन भनेपछि यो खल्ती नम्बर हालिवरी यो 12000 कोइनमा 80 रुपियाँमा नभए 50 रुपियाँमा रिडिम नाउमा क्लिक गरिदिनु होला। तपाईँहरूको 7 दिनभित्रमा चाहिँ यसरी पेमेन्ट आइसक्नेछ। यसरी नै हो तपाईँहरूले अर्निङ गर्ने भनेको। र च्यानललाई पनि सब्सक्राइब गरिदिनु भएछ भने गरिदिनु होला, किन भन्दाखेरि तपाईँहरूको लागि म अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू ल्याइरहेको हुनेछु।